अब ठिक छैन ल, अब ठिक छैन, किन राम्रो सुर छैन, सुर लाग्यो तपाईँले अघि किन ठिक छ भन्नुभयो सर? अहिलेको ठिक थियो, यो ठिक छैन सर। तपाईँ एउटा गाउनुहोस्, तपाईँसँग म अर्को गाउँछु, अनि भन भने अनि म तपाईँले जे भन्नुहुन्छ जुन गाउनुहोस्। अरे सर तपाईँले गाएकै जस्तो गाउँछ त विद्यार्थीले, नत्र रामकृष्ण ढकाल जस्तै गाउने अरू आयो भने रामकृष्ण ढकाल किन? तपाईँको जस्तो मैले गाएँ भने म किन चाहियो? तपाईँ सही गाउनु पर्यो नि भाइ, बाँचु यो सुर लागेन तिमीलाई यसमा? किन लागेन सुर? अगाडि तपाईँलाई स्कल आउट भयो भने तपाईँले किन मसँग? नमस्कार दर्शक महानुभावहरू, तपाईँले फिल्म देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ तर्क प्रवक्ता पुण्य गौतम सर हुनुहुन्छ। आज हामी विशेष कुराकानी गर्नेछौँ, एकदमै अहिले एकदमै विवाद बनिरहेको, हुन त यो 10 वर्ष अगाडि कुरो हो होइन, रामकृष्ण ढकाल र बाबुल गिरीको जुन विवाद थियो त्यो विवाद चाहिँ अहिले आएर चर्किएको छ फेरि पनि 10 वर्ष पछाडि होइन। त्यसको बारेमा पक्कै पनि पुण्य गौतम सरसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। आखिर किन यस्तो भइरहेको छ त, रमेश ढकालले उहाँलाई किन त्यस्तो भन्नुभयो होइन, र बाबुल गिरी चाहिँ 10 वर्ष अगाडि किन रिसाए, यसको बारेमा पक्कै पनि कुराकानी गर्नेछौँ। सर स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू। आराम हुनुहुन्छ है? एकदम ठिक छ। के छ यो हाम्रो रामकृष्ण ढकाल र जुन बाबुल गिरीको जुन विवाद पहिला 10 वर्ष अगाडिको अहिले एकदम चर्किरहेको छ होइन, हजुरले कुन रूपले हेर्नु भएको छ यो विवादलाई चाहिँ? बाबुल गिरी र रामकृष्ण ढकालको सम्बन्ध चेला गुरुको जस्तो, रामकृष्ण ढकाल गुरु र बाबुल गिरी चेला जस्तो देखिनु भएको छ। हो, तपाईँले भनेको त्यो 10 वर्ष अगाडिको भिडियो अहिले गुटुटु कुदाएका छन् सोसियल मिडियामा, त्यसलाई गलत ढङ्गले एडिट गरिएछ क्या। त्यो कस्तो देखाइएको छ भने, बाबुल गिरीलाई साह्रै अनादर गरेर, डिसरेस्पेक्ट गरेर, मञ्चबाट घोक्रे ठ्याक गरेर, गलत त्याएर रामकृष्ण ढकालले निकालेको एउटा इम्प्रेसनवाला भिडियो छ, त्यसको एडिट मिलाइएको छ। अनि फेरि त्यसो जोडिएको भिडियोमा के छ भने, त्यसको बदलामा बाबुल गिरी स्थापित भएर उनले रामकृष्ण ढकाललाई आफ्नो गीतमा आफैले डिरेक्सन गरेर गाउन लगाएको, आफू गुरु बनेको। पहिलाको गुरु रामकृष्ण ढकाल, दोस्रो गुरु बाबुल गिरी, सङ्गीत निर्देशकको हैसियतले भने जस्तो छ। अब मैले त्यो भिडियो राम्रोसँग हेरेँ होइन, रामकृष्ण ढकालज्यूको पनि इन्टरभ्यू सुने। सुगम सङ्गीतमा रामकृष्ण ढकाल र राई इज किङ राजेश पाल राई लेजेन्ड नै हो। सुगम पोखरेल पनि धेरै माथिल्लो कोटिको हो, एम बराल पनि धेरै स्थापित हो, नारायण गोपाल, भक्तराज आचार्य, अनि त्यसपछि फतेमान, त्यो जेनेरेसन त त्यो एकदमै गोल्डन एराको जेनेरेसन भयो, लेजेन्ड हो, कसैको तुलनै हुँदैन उहाँहरूसँग होइन। धररानी हो, टावरै हो, आइफेल टावरै हो, धररानी हो उहाँहरू। त्यसपछिको यो साङ्गीतिक आकाश थाम्ने व्यक्तित्व महारथीहरू भनेको रामकृष्ण ढकाल, एम बराल, राई इज किङ राजेश पाल राई, सुगम पोखरेल र आदि इत्यादि डट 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 अरू धेरै गायकहरू पर्नुहुन्छ। त बाबुल गिरीले गायक बन्नको लागि सिन्धुपाल्चोकबाट आएर धेरै सङ्घर्ष गर्नुभयो। एउटा दुब्लो पातलो ख्याउटी अनुहार, उहाँ स्टेजमा जानुहुन्छ, त्यहाँ सुरेश अधिकारी पनि जजको रूपमा देखिनु भएको छ, अनि सायद न्यु बज्राचार्य पनि हुनुहुन्छ कि क्या हो। त्यो एउटा अडिसन थियो, त्यो एउटा प्रतियोगिता थियो र त्यहाँ खरो उत्रिनु पर्थ्यो, र बाबुल गिरी पनि प्रतियोगितामा प्रथम हुन चाहन्थे सम्भवतः, र उनले त्यहाँ बाचुन्जेलीलाई बाचुन्जेलीलाईमा अलिक थरथराहटपूर्ण स्वरमा गाएका छन्, केटीको। अब त्यो उमेर त त्यस्तै हो नि त, त्यो लगभग भोइस पनि स्पष्ट नखुलेको उमेर थियो होला, टिन एज थियो होला, 16-17 वर्षको। सारे ग म प ध नि स सा नि ध प आदि इत्यादि सङ्गीतको व्याकरण पनि उहाँले सिक्दै हुनुहुन्थ्यो, उहाँ सिक्ने क्रममा हुनुहुन्थ्यो, उहाँ सिक्नु भएको थिएन, त्यो आफ्नो ठाउँमा छ, तर पारङ्गत हुनुभएको थिएन, प्रवीण हुनुभएको थिएन। अब रामकृष्ण ढकाल जजको हैसियतमा हुनुहुन्थ्यो, अलिकति कलाकारमा के हुन्छ भने भावुकता हुन्छ, अलि रियाक्ट चाँडो गर्छन्, यो पक्का हो, रिसाउने नोकझोक, फेरि त्यसलाई चाँडै बिर्सिने पनि हुन्छ, रिभेन्जमा जाँदैनन्। रामकृष्ण ढकालजी र म एउटै गाउँमा जन्मिया हो, निजगढमा। रामकृष्ण ढकालजीलाई त सुन्नुहोस् है, उदित नारायणलाई चाहिँ मैले गाडीमा गीत गाउँदै अनि हिँडेको मैले देखिनँ, कतिले पैसा माग्दै गाडीमा गीत गाएको उदित नारायणले भन्छन्, त्यो सायद मिथक हो कि अथवा सत्य कुरो हो कि मलाई थाहा भएन, तर उदित नारायणले गीत गाउँदै हिँडेको चाहिँ पक्का हो। काठमाडौँ आएर रेडियो नेपालमा स्वर परीक्षा पास गरिसकेपछि नातिकाजी, त्यतिखेर शिवशङ्कर आदि इत्यादि जस्ता भेट्रान सङ्गीतकारको फेला पर्यो,
कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन जस्ता कालजयी गीतहरू गाउने मौका पाउनुभयो। फिल्म क्षेत्रमा लागिसकेपछि कुसुमेरो माल लगायतका फिल्ममा गाइसकेपछि उहाँको चर्चा बलिउडमा पनि चुइयो र एउटा छात्रवृत्ति लिएर इन्डिया जानुभयो र त्यसपछि कुमार सानुको टक्करमा उहाँ आउनुभयो र उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। भारतीय सिनेमा जगतको पार्श्व गायनमा भारतीय सङ्गीतमा मोहम्मद रफी, किशोर कुमार, मन्नाडे, अब फिमेलमा लता मङ्गेशकर आदि इत्यादि अनुराधा पौडवालको आफ्नो ठाउँमा साधना सरगमहरूदेखि अहिले श्रेया घोषले आदि इत्यादि हुनुहुन्छ तर उदित नारायण झा भनेको कुमार सानुसँग टक्कर गरेको महान गायक हो। त्यो उदित नारायण जस्तै रामकृष्ण ढकाल पनि सानैदेखि गीत गाउन विलक्षण हुनुहुन्थ्यो। उहाँको एउटा त्यो भनौँ न आफ्नै भोइस पनि हाम्रो सुन्दर संसार थियो भन्ने यस्तै गीतमा गाउनुभएको कालीप्रसाद रिजालले रचना गर्नुभएको गीत हो। त्यो गाउनुभएको त्यो तपाईँले युट्युबमा खोज्दा पनि टिकटकमा खोज्दा पनि बच्चैमा त्यो सायद मलाई लाग्छ 16 वर्षको उमेरमा होला त्यो एकल साज भएको थियो रामकृष्ण ढकालको एकल साज भएको थियो गोपाल कर्मचारीले गर्नुभएको थियो। त्यसलाई आशीर्वाद भन्ने फिल्ममा पनि समेटेको छ क्यारे। सानैदेखि स्ट्रगल गरेर आएर डाउन टु अर्थ इमेज बनाएको धेरै दुःख पाएको गायक हो रामकृष्ण ढकालजी। हामी जस्तो घरको राम्रो पुगिसरी आएको मान्छे होइन उहाँ, उहाँले धेरै स्ट्रगल गर्नु अब भन्दैछु। आदि तुफान त उहाँको धेरै भयो, ओह्रालो लागेको हरिणकै चाल भयो टाइपले, आर्थिक क्षति पनि भयो। त्यो विषयमा म आउँला। रामकृष्ण ढकाल काठमाडौँ आउनुभयो, आइसकेपछि उहाँले धेरै पापड बेल्नुभयो र उहाँको स्वर जब स्त्रीको जस्तो हुन्छ नि पहिला बच्चाहरूको होइन, चाहे बबुल गिरीको होस् चाहे उहाँको होस्, त्यो स्वर जब खुल्यो, जब बोल भोइस भयो, त्यसपछि उहाँले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। बरु अहिले चाहिँ अब यो गीतको नाउँमा हामी यस्तै त हो नि ब्रो, चलेको बेलामा अब अजम्बरी गीतहरू अलिकति खोटा सिक्कालाई असल सिक्कालाई विस्थापन गर्छ भने जस्तै ग्रेसमको थ्योरी यहाँ लागु भएको छ। या बब मार्ली कहाँ सुन्छन्, मोहम्मद रफी कहाँ सुन्छन्, अब जस्टिन बिबर सुन्छन्, अझ त्योभन्दा थर्ड क्लास गायक, जस्टिन त टप गायक हुन्, त्योभन्दा थर्ड क्लास गायक पनि यहाँ सुन्छन् होइन। अब इन्डियामा मोहम्मद रफी, लता मङ्गेशकर, उदितभन्दा ज्यादा अब बादशाह यो हनी सिंहहरू सुन्छन् नि त होइन। अब नेपालमा पनि त्यस्तै छ सङ्गीतमा, अब हामी यस्तै त हो नि ब्रो, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहार टाइपका गीतहरू चलेको बेला रामकृष्ण ढकालको अथवा बबुल गिरीको गीत सुनिनु भनेको एउटा सुखद संयोग हो। र बबुल गिरीको म चर्चामा आउनु अगाडि रामकृष्ण ढकालको जीवनको उतार चढाव पनि तपाईँलाई म बताउँछु। उहाँ निजगढमा जन्मिनुभयो, शिक्षा दीक्षा ठिकै, अब एसएलसी अथवा प्लस टूसम्म पढ्नुभयो होला मेरो विचारमा, पास चाहिँ गर्नुभएको छ कि छैन, गर्नु पनि भयो होला, नगरे पनि हुनसक्छ, एक्चुअली आई कान्ट से, गर्नु पनि भयो होला। त्यसपछि उहाँहरू नेपालमा जबमा जानुभयो, अब उहाँ अलिकति सम्भ्रान्त वर्गहरूको सङ्गतमा जानुभयो, उहाँको विवाह हो, त्यो विवाहको पनि रमाइलो किस्सा छ। अहिले अब त्यो परेवा जोडी चखेवा जोडी टुक्रियो भन्नेहरूले त के भन्छन् भने कागजमा पो डिभोर्स भएको, व्यक्तिगत सम्बन्ध त उनीहरूको राम्रै छ भनेर पनि भन्छन्। अब उहाँहरूको भाइ अमेरिका युरोप पानी परेर, उनकी छोरी असाध्यै असल रूपवान गुणवान असाध्यै प्रतिभाशाली छोरी रामकृष्णको रा अनि निलमको निबाट रानी नाम राखेको छ, रानी उनी पनि बहुत प्रतिभाशाली, अहिले त अध्ययनमा छिन् क्या अरे, प्लस टू पढ्दै छिन् भनेर रामकृष्ण ढकालजीले बताउनु भएको थियो। रामकृष्ण ढकालजी र मेरो पनि उमेर धेरै फरक छैन, हामी लगभग 2-3 वर्षको, 1-2 वर्ष 2-3 वर्ष होइन नि जेठो, वा मलाई लाग्छ 30-31 सालको हो, त्यस्तै होला। राजेश पाल भाइ र रामकृष्ण ढकालको उमेर 1-2 वर्ष तलमाथि होला, एम बराल पनि त्यस्तै हो अथवा 1-2 वर्ष जेठो हुनुहुन्छ। अनि उहाँहरू 50-को दशकभन्दा अगाडि 40-को दशकदेखि चम्किएको सदाबहार व्यक्तित्व हो। अब उहाँका गजलहरू गीतहरू यस्तो राम्रो राम्रो छ। अब रामकृष्ण ढकाललाई पहिला नारायण गोपालको कपी एन्ड पेस्ट पनि भनियो, तर वास्तवमा उहाँले आफ्नो स्वरमा मौलिकता दिने पनि कोसिस गर्नुभयो। इन्डियामा पनि त त्यो आरोप छ, सोनु निगमलाई रफीको कपी भन्छन् अनि त्यसपछि किशोर कुमारको कपी भन्छन् कुमार सानु र अभिजितलाई। उदित नारायण चाहिँ मौलिक स्वरको धनी हुन् वास्तवमै भन्ने हो भने, अनि नेपालमा पनि त्यस्ता लाग्छ अब कपी एन्ड पेस्ट भएको भन्ने आरोप लागे पनि पछि उहाँले आफ्नै व्यक्तित्व निर्माण गर्नुभयो। नारायण गोपालको हुबहु गीत गाउने चाहे कुबेर राईज्यू भनौँ चाहे रामकृष्ण ढकाल, उहाँहरू नारायण गोपालको सङ्गीत परम्पराबाट अगाडि आउनुभयो। र अहिले
धेरै वर्षपछि बबुलगिरीको त्यो भिडियो भाइरल भयो. किन भयो? त्यसको कारण छ. सुन्नुहोस्, एउटा गीत दोष निर्दोषको कुरा अहिले गरौँला. एउटा गीत सिरुपाते जुङ्गामा दाहिने हातको ताउ भन्ने हो, शङ्कर अधिकारी घायलले लेखेको. सङ्गीत कसले गरे हो? बाबुजीले हो कि गा हो? उहाँले गरेको होला. अब यो गीत सङ्गीतमा अलिकति कमजोर छु हो. अनि त्यो सिरुपाते जुङ्गामा भन्ने गीत मेगा हिट भाइरल भइसकेपछि टिकटकमा जताततै जुङ्गा नभएकाहरूले पनि जुङ्गा यहाँ नक्कली जुङ्गा खडा गरेर अनि टिकटक बनाउने. अब मैले पनि सुखदर पाइनँ घरमा श्रीमतीको अनुरोधमा एउटा बनाइकी अरे त्यो गीतमा, होइन मलाई पनि मनपर्छ. र बाबुलगिरी डाउन टु अर्थ इमेजको मान्छे, अहिले उहाँमा रत्तिभर घमण्ड छैन. उहाँले आत्मालोचना कन्फेसन्स जस्तो पनि गर्नुभएको छ. जिन्जा कृष्णको भाषामा भन्नुपर्दा कन्फेसन्स सबभन्दा ठुलो गुण हो. अहिले चाहिँ भिडियो काट्नेहरूले के गर्दे भने रामकृष्ण ढकाल एकदम एरोगेन्ट, एकदम घमण्डी, नवप्रतिभालाई सम्मान नगर्ने, घोक्रे ठ्याक लगाउने, यो इमेज बनाइदिने गरी भिडियो बनायो. अनि बाबुगिरीले चाहिँ अहिले रामकृष्ण ढकालको गुरु भइसके, उनी धेरै माथि पुगिसके, अब रामकृष्ण ढकाल हराए भन्ने टाइपको इम्प्रेसन खडा गर्न, पर्चा खडा गर्न खोजिएको छ, जुन भ्रामक कुरा हो. अहिले पनि त्यो घट्टा उनीहरूले बिर्सिसकेका छन्। उहाँहरूले रामकृष्ण ढकाललाई अनावश्यक कुरो नबुझिकन गाली गर्नु ठिक होइन. म भन्छु आखिर रामकृष्ण ढकालको जीवनमा पनि त ठुलो आधी तुफान आयो. उहाँको पारिवारिक जिन्दगी, आर्थिक जिन्दगी हेर्नुहोस्, कुनै सहकारीले त्यत्रो घर खोज्थ्यो, हुन त उहाँलाई नयाँ नयाँ गाडी फेर्ने सोख थियो होला, होइन, आम्दानीभन्दा बढी खर्च हुन्थ्यो होला, ठकुरीसँग सङ्गत भयो. अब खैर उहाँको निजी जिन्दगी सुखमय होस्, राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, म यही कामना गर्छु. रामकृष्ण ढकालज्यूलाई सुख शान्ति ऐश्वर्य नाम धाम सबै मिलोस्. र बबुलगिरी लर्तर गायक होइन है, जस्तो ट्युनिङमा पनि गाउन सक्ने र उनको स्वरमा जुन थरथराहट छ त्यो अहिले सम्पत्ति भयो. पहिला चाहिँ त्यो कुरोले अलिकति आपत्ति गर्थे र उनको अलिक भोइस पातलो छ. अब लेडिज भोइस त होइन तर पातलो छ. श्रुति माधुरी चाहिँ छ फेरि भन्छु, जस्तो पण्डितहरू सुन्नुहोस् के भन्नुभएको छ रामकृष्ण ढकालले, मलाई चाहिँ प्रयोग गरे जस्तो चाहिँ नदेखियोस् भनेर फोनमा चाहिँ उहाँले बाबुलगिरीलाई भन्नुभएको छ कि त्यो ठिकै हो राम्रो होइन होइन. म भन्छु पण्डितहरूको स्वर नारायण प्रसाद पोखरेलको जस्तो सुरिलो हुनु पर्यो, नेता र फौजी कमान्डरको आवाज हाम्रो जस्तो बोल्ड हुनु पर्यो, होइन, अनि गायकको चाहिँ आवश्यकता अनुसार अब कस्तो गीत गाउने हो त्यही अनुसारको गायन हुनु पर्यो. भावुकतापूर्ण स्वरमा भावुकतापूर्ण हुनु पर्यो, रोमान्टिक स्वरमा त्यही अनुसारको आवाज हुनु पर्यो. किशोर कुमार वा नारायण गोपाल जस्तो भर्सटाइल, राजेश पाजराई जस्तो भर्सटाइल गायक कमै हुन्छन्. अब रामकृष्ण ढकालजीले अहिले त्यो भिडियो प्रयोग गरेर हिट हुन नखोज्नु भन्नुको पनि खासै अर्थ राख्दैन, किनभने मलाई जस्तो लाग्छ त्यो नभने भए हुन्थ्यो, किनभने बाबुलगिरीलाई अब कसैको पनि बैशाखी टेक्नुपर्ने, सहारा लिनुपर्ने जरुरी छैन. बबुलगिरी आजको दिनमा बहुत राम्रो छ, मार्केट जमाइरहेका राम्रा गायक हुन्, उनी लङ रेसका घोडा हुन्, उनी रामकृष्ण ढकाल जस्तै लामो समयसम्म अगाडि बढ्न सक्छन् र यो कुरालाई अब हामीले धेरै चर्काउनु हुँदैन, मिलेर जानुपर्छ. अब जे हुनु भयो होइन त्यो इतिहासको घटना हो, त्यसलाई कोट्याएर फाइदा छैन. अब हामी चाहिँ फरक विषयमा जाउँ, अर्को विषयमा चाहिँ जुन सौगात मल्ल र सृष्टि श्रेष्ठको जुन ब्रेकअप भयो भन्ने कुरा चाहिँ हामीले जुन समाचारहरू हेऱ्यौँ सुन्यौँ होइन, यो कुराले चाहिँ पुण्य सर के लाग्छ, यसले चाहिँ कतिको दुःख तुल्याएको छ, अनि जुन अफेयरमा बस्नु भएको थियो नि सौगात र सृष्टि होइन, यो खासमा चाहिँ किन उहाँले के के कारणले चाहिँ उहाँले ब्रेकअप गर्नुभएको होला, उहाँहरूको विवाह त भएको थिएन, अनि उहाँहरूको कानुनी हिसाबले अदालततिर कुनै विवाह दर्ता पनि थिएन, लिभ इन रिलेसनमा रहेको हो मैले बुझेको पनि त्यही हो, यदि मेरो बुझाइ गलत छैन भने. होइन मैले यो उहाँहरूको एउटा फिल्म हेर्न गएको थिएँ क्या, म गोपीकृष्ण हलमा, अस्ति भर्खर माइकल अधिकारी कि के हो, त्यो फिल्म हेर्दै सृष्टि र सौगात मल्लको केमिस्ट्री कति लामो समय जान सक्छ भन्ने मलाई बेनिफिट अफ डाउट जस्तो भयो. म सौगात मल्लको फ्यान हो, बहुत राम्रो. सुन्नु सुन्नु होइन होइन, अब एक खालको स्वभावको भिन्नता डिफ्रेन्सेस हुन्छ नि. के हुन्छ भने नि दुवैजना आगो आगो भएपछि एकजना पानी त हुनु पर्यो साम्य हुनको लागि. तँभन्दा म के कम, म मिस नेपाल, म ट्यालेन्ट, म सुपर ट्यालेन्ट, पढ लेखेको, यहाँको घरानामा जन्मिएको भन्ने सृष्टि फेरि अहङ्कारी चिज छैनन् उनलाई. त्यो भयो होला. अब सौगात मल्ल पर्दामा देखिए जस्तै व्यक्तित्व पनि छ अरे भन्छन् मान्छेहरू, अलिक आफ्नै
कलाकारहरु मुडी पनि हुन्छन् बिन्दास हुन्छन् हर्फन बौला स्वभावको विचार मिलेन भन्दिनु हुन्छ उहाँहरुले अब त्यहाँ विचार संस्कार व्यवहार आचार सबै कुराहरु आउँछ प्रेममा मान्छे जब विवाहमा बन्धनमा बाँधिदैन अथवा लिभिङ रिलेसनमा हुँदैन त्यतिखेर मान्छेलाई के लाग्दो रहेछ भने केटी पक्ष उनीहरू प्रेममा पर्दाखेरि केटी चाहिँ स्वर्गको अप्सरा जस्तो लाग्छ अनि केटीलाई चाहिँ केटा यो त वास्तवमै भन्ने हो नि स्वर्गको इन्द्रै हो कि क्या हो भन्ने लाग्दो रहेछ जब विवाह अथवा सँगै बस्न थाल्छन् त्यसपछि एकअर्काको कमजोरी थाहा हुन्छ यो सलाम नमस्ते भन्ने एउटा फिल्म उहिले मैले हेरेको थिएँ कि सैफ अली खान र एकजना नायिकाको त्यसमा ठ्याक्कै यही जीवन्त चित्र छ कि कसरी इरिटेसन पैदा हुन्छ भन्ने सम्बन्धमा विभिन्न खालका उतार चढावहरू कुरा मिलेन होला के भयो होला तर पनि मेरो कुरा के भने लामो समयसम्म लिभ इन रिलेसनमा रहेपछि कमसेकम अन्डरस्ट्यान्डिङ गरेर सम्बन्ध नटुटाएको भए हुन्थ्यो त्यसलाई विवाहमा लगेको भए हुन्थ्यो उहाँहरूले चाहिँ फिल्म चलाउनुको लागि फन्डा गरिराख्नु भएको छ भनेर पनि जुन धेरै कुरा सुनिरहेको छौँ कि हामीले चाहिँ के फिल्म आउँदैछ के आउँदैछ फिल्म चलाउनुको लागि चाहिँ पूजा शर्माले त्यस्तै गरेर चलाउनुहुन्छ होइन उहाँको पनि के पूजा शर्मा त अभिनय क्षमता पनि अब्बल छ होइन सौगात मल्ललाई फन्डा गरिरहनुपर्छ र सृष्टिलाई पनि राम्रो अभिनय क्षमता कि नायिका हुन् उनलाई पनि धेरै फन्डा गरिरहनु पर्दैन अब फन्डाको अन्डा अमलेट तताउने काम अरूको होला जो कमजोर छन् जसमा आत्मविश्वास छैन जसमा अभिनय क्षमता छैन अब सुन्नुहोस् सुन्नुहोस् अब मलाई चाहिँ के लाग्छ भने यस्ता सम्बन्धहरू तोडिनको लागि जसरी मैले जेरी बहिनीको विषयमा भनेको थिएँ तिस्रा काउन्टर दुई चार महिना यसो ब्रेकअपको हल्ला चलाइदिउन भनेको पनि हुनसक्छ इट पे पोसिबल त्यति हो तर योभन्दा बढी केही होइन सौगात बल्ल अत्यन्तै प्रतिभाशाली जेन्युन र शक्तिशाली कलाकार हुन् एक्टिङमा महारत छ उहाँ विपिन कार्की त्यो बास्वेडन हो कि के अनि त्यसपछि दयाहङ राई हो विल्सन विक्रम राई अनि यो हाम्रो पल शाह होइन तक्मे बुढा म्युजिक भिडियो क्षेत्रमा यी नामहरू भनेको एकदम लेजेन्ड अमर नामहरू हुन् र सौगात मल्ल त झन् भर्स्टाइल अभिनयको लागि खारिएर आएको रङ्गमञ्चबाट आएको कलाकार हुन् सृष्टिको पनि राम्रो छ सृष्टि बहिनीको पनि राम्रो छ मसँग उहाँहरूले फोटो पनि खिच्नु भएको थियो मेरो तारिफ पनि गर्नुभएको थियो र मलाई खुसी पनि यो मानेमा लाग्छ कि कमसेकम